नमस्ते एभ्रिवान, इट्स मी जोसेफ श्रेष्ठ है। र तपाईहरुलाई शेयर बजारमा कसरी लगानी गर्ने, कसरी ट्रेडिङ गर्ने हैन, कसरी हामी पस्ने त शेयर बजारमा भन्ने कुराहरु दोधारमा भइराछ र कसरी हामी गर्न सकिन्छ भन्ने कुरा लागिराछ भने चाहिँ तपाई राइट भिडियोमा आउनु भएको छ है। र तपाईहरुलाई चाहिँ आज म शेयर बजारमा कसरी इन्टर गर्न सक्नुहुन्छ त हैन, त्यसको बारेमा चाहिँ सानो भिडियो बनाउन गइरहेको छु है। कृपया भिडियो लास्टसम्म हेर्नु होला है त। तपाईहरु एकदम नयाँ हुनुहुन्छ भने चाहिँ यो भिडियो तपाईहरुको लागि हो है। र तपाईहरुले यो भिडियो हेरिसकेपछि चाहिँ तपाईले कसरी इन्टर गर्ने त शेयर मार्केटमा हैन, के कुरा गर्नुपर्ने हुन्छ त हैन इन्टर गर्नुभन्दा अगाडि, त्यो कुरा चाहिँ तपाईले यो भिडियो मार्फत बुझ्नुहुनेछ है। र गाइस तपाईहरुलाई चाहिँ आज म 5 वटा स्टेप्स बताउन गइरहेको छु है। त्यो 5 वटा स्टेप जानिसकेपछि चाहिँ तपाईले मजाले नै शेयर बजारमा ट्रेडिङ अथवा इन्भेस्टिङ गर्न सक्नुहुन्छ है। सो नाउ अब लेट्स गेट इन्टु द भिडियो है त। नम्बर 1 है, बैंक एकाउन्ट। सुरुमा चाहिँ तपाईले बैंक एकाउन्ट खोल्नुपर्ने हुन्छ है त। तपाईले शेयर बजारमा लगानी गर्न खोजिरहनु भएको छ र केबाट स्टार्ट गर्ने भन्ने सुरुमा दोधार भइरहेछ भने चाहिँ तपाईले सुरुमा बैंक एकाउन्ट खोल्नुपर्ने हुन्छ त। तपाईको नजिकैको शाखा, बैंकको शाखा हैन, कमर्सियल बैंक, डेभलपमेन्ट बैंक जेमा पनि गएर तपाईले आफ्नो नामको खाता खोल्न सक्नुहुन्छ। अथवा तपाईको अलरेडी बैंक खाता छ भने त भइहाल्यो हैन। र यो बैंक खातामा चाहिँ तपाईको शेयर बजारको सबै कुराहरु लिंक हुन्छ है। र तपाईले बजारमा बाइ गर्दा सेल गर्दा चाहिँ यो बैंक तपाईको युज हुन्छ है। यो बैंकबाट चाहिँ तपाईले शेयर खरिद बिक्री गर्न सक्नुहुन्छ। र नम्बर 2 मा रहेको चाहिँ डीम्याट एकाउन्ट है। र यो भनेको चाहिँ तपाईको डिमेट्रियलाइजेसन एकाउन्ट हो है। पहिला चाहिँ के हुन्थ्यो भने बैंकमा जाइन्थ्यो हैन, बैंकमा गएर त हामीले शेयर सर्टिफिकेट लिन्थ्यौं हैन। शेयर किनेको बाबतमा बैंकले हामीलाई शेयर सर्टिफिकेट दिन्थ्यो, त्यो चाहिँ हामीले लिएर घरमा राख्नुपर्ने हुन्थ्यो। र अहिले चाहिँ एडभान्स टेक्नोलोजी भइसकेको छ हैन, एडभान्स भइसकेको छ जमाना। सो अहिले चाहिँ अनलाइन मार्फत नै हाम्रो स्टोर हुन्छ हैन। सो त्यो स्टोर हुने ठाउँ भनेको चाहिँ डीम्याट हो। हाम्रो हामीले किनेको शेयरहरु चाहिँ केमा स्टोर हुन्छ चाहिँ डीम्याट खातामा स्टोर भएर बस्छ है। र हामीले बैंक एकाउन्ट खोलिसकेपछि चाहिँ नेक्स्ट पार्ट भनेको चाहिँ हामीले डीम्याट एकाउन्ट खोल्नुपर्ने हुन्छ त। र बैंक एकाउन्ट भएको ठाउँमा चाहिँ तपाईले डीम्याट एकाउन्ट खोल्न सक्नुहुन्छ है। र डीम्याट एकाउन्ट खोलिसकेपछि चाहिँ तपाई एलिजिबल हुनुहुन्छ हैन, शेयरहरु भर्नको लागि चाहिँ तपाई एलिजिबल हुनुभयो हैन त। र थर्ड मा रहेको छ मेरोशेयर एकाउन्ट। र तपाईले डीम्याट एकाउन्ट त खोलिसक्नु भयो है। अब डीम्याट एकाउन्ट खोलिसकेपछि तपाई के गर्न सक्नुहुन्छ भने चाहिँ त्यहाँ गएर अब बैंकमै गएर तपाईले एप्लिकेसन फर्म भरेर चाहिँ आईपीओहरु भर्न सक्नुहुन्छ है। तर कस्तो भइसकेको छ भने जमाना हाम्रो अनलाइन भइसकेको छ नि त हैन। मेरोशेयर त अब नहुने बेला भइ जस्तो भइसकेको छ नि त अहिले त हैन। अब हामीले त सबै कुराहरु एकदम रस आवरहरु हुन्छ हाम्रो हैन, अरु काम पनि गर्नुपर्ने हुन्छ। सो अब हामीले एक वान क्लिकको भरमा मजाले घरबाटै आईपीओहरु भर्न सकिन्छ भने त किन बैंकमा धाइरहने हैन। हो त्यसको लागि चाहिँ तपाईहरुले मेरोशेयर एकाउन्ट लिनुपर्ने हुन्छ है। त्यो भनेको चाहिँ तपाईले घरबाट नै लगइन गरेर मजाले घरबाट आईपीओहरु भर्न सक्नुहुन्छ, राइट शेयरहरु भर्न सक्नुहुन्छ, डिबेन्चरहरु भर्न सक्नुहुन्छ है। र त्यसको लागि चाहिँ तपाईले त्यही बैंकमा तपाईले बैंक एकाउन्ट खोलिसक्नु भयो, डीम्याट एकाउन्ट पनि खोलिसक्नु भयो हैन। र त्यही बेला तपाईले मेरोशेयर एकाउन्टको पनि फर्म दिनु भनेर भन्न सक्नुहुन्छ बैंक कर्मचारीलाई हैन। र उनीहरुले फर्म दिन्छ मेरोशेयर एकाउन्टको, मेरोशेयरको फर्म दिन्छ र त्यो चाहिँ तपाईले त्यही भर्नु होला है। र त्यो भरिसकेपछि चाहिँ मेरोशेयर को एकाउन्ट भरिसकेपछि चाहिँ तपाईलाई बैंकले केही समयपछि पासवर्ड र लगइन पासवर्ड र युजर नेम दिन्छ है। त्यो भइसकेपछि चाहिँ तपाईले मजाले घर बसेर नै शेयरहरु एप्लाई गर्न सक्नुहुन्छ है त। फोर्थ नम्बरमा रहेको छ CRN नम्बर है। यो भनेको चाहिँ एउटा स्पेशल नम्बर हो है, जुन चाहिँ तपाईले यदि मेरोशेयर एकाउन्ट लिइसक्नु भयो भने त्यो सँगसँगै तपाईले CRN नम्बरको लागि नि एप्लाई गर्नु होला बैंकमा। त्यो भनेको चाहिँ तपाईको एउटा स्पेशल नम्बर हो जसले गर्दाखेरि चाहिँ तपाईले शेयरहरु एप्लाई गर्न सक्नुहुन्छ हैन। तपाईले आईपीओहरु निष्कासन हुन्छ बजारमा हैन। र त्यो निष्कासन भएपछि तपाईले घरबाटै मेरोशेयर एकाउन्ट लगइन गरेर चाहिँ CRN नम्बर हालेर तपाईले त्यहीबाट चाहिँ घरबाट चाहिँ तपाईले शेयरहरु एप्लाई गर्न सक्नुहुन्छ। आईपीओहरु, डिबेन्चरहरुको आईपीओ हैन, तपाईले सबै कुराहरु राइट शेयरहरु एप्लाई गर्न सक्नुहुन्छ है त। मेरोशेयर लिइसकेपछि चाहिँ एकदम अनिवार्य छ है। र आईपीओहरु मात्र कारोबार गर्छु भन्नलाई चाहिँ तपाईले यति भयो भने चाहिँ सफिसिएन्ट भयो तपाईको लागि है। फिफ्थ मा रहेको छ TMS एकाउन्ट है। गाइस तपाईले चाहिँ अब चाहिँ तपाईले शेयर खरिद बिक्री गर्न चाहनुहुन्छ, तपाईले सेकेन्डरी मार्केटबाट शेयर खरिद बिक्री गर्न चाहनुहुन्छ भने चाहिँ तपाईले सुरुमा जानुपर्ने हुन्छ ब्रोकर। तपाईको घरको नजिक अथवा कतै तपाईलाई पाएक पर्ने ठाउँमा चाहिँ ब्रोकरले अफिस खोलिरहेको हुन्छ है। त्यहाँ गएर चाहिँ तपाईले आफ्नो एउटा एकाउन्ट खोल्न सक्नुहुन्छ है त। आफ्नो एकाउन्ट खोल्नुपर्ने हुन्छ। त्यसको लागि चाहिँ तपाईले नो योर कस्टमर फर्म भर्नुपर्ने हुन्छ है। त्यो फर्म भरिसकेपछि चाहिँ तपाई एलिजिबल हुनुहुन्छ शेयर खरिद बिक्री गर्नको लागि है। र तपाई यदि अनलाइनबाट ट्रेड गर्न चाहनुहुन्छ हैन, अनलाइनबाट तपाईले शेयर खरिद बिक्री गर्न चाहनुहुन्छ, अब त सबै ट्रेड अनलाइनबाटै हुन थालिसकेको छ हैन। र तपाईहरुले घर बसी मजाले अनलाइनबाट चार्ट हेरेर मजाले शेयर खरिद बिक्री गर्न चाहनुहुन्छ भने चाहिँ तपाईले त्यहाँबाट तपाईले TMS एकाउन्ट लिनुपर्ने हुन्छ है। TMS एकाउन्ट लिनको लागि चाहिँ तपाईले त्यहाँ फर्म भर्नुपर्ने हुन्छ। र TMS एकाउन्ट लिनको लागि चाहिँ तपाईलाई फर्म फिलअप गरेर
र टिएमएस एकाउन्ट चाहिँ तपाईँले त्यहाँ टिएमएसको फर्म हुन्छ, फर्म मजाले भरेर तपाईँले टिएमएस एकाउन्ट लिन सक्नुहुन्छ है त। र त्यो ट्रेड म्यानेजमेन्ट एकाउन्ट लिइसकेपछि चाहिँ तपाईँले मजाले घरमा बसेर सेयर खरिद बिक्री गर्न सक्नुहुन्छ विथ 1 क्लिक है। तपाईँले सेयर बेच्न पनि सक्नुहुन्छ र किन्न पनि सक्नुहुन्छ है त। सो नाउ गाइज तपाईँले यति गरिसकेपछि चाहिँ तपाईँले मजाले सेयर बजारमा प्रवेश गर्न सक्नुभयो है। र तपाईँको स्टार्टिङ अब तपाईँको सेयर बजारको करियर स्टार्ट भयो होइन। यो भइसकेपछि चाहिँ यो कुराहरू भइसकेपछि चाहिँ तपाईँले अब मजाले घरमा बसेर सेयर खरिद बिक्री गर्न सक्नुहुन्छ है। थ्याङ्क यू गाइज फर वाचिङ दिस भिडियोज टिल नाउ है। र तपाईँहरूलाई यस्तै भिडियोजहरू आगामी दिनहरूमा चाहिन्छ भने चाहिँ प्लिज हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नु होला है। र लाइक बटन पनि क्लिक गर्नु होला। र तपाईँहरूलाई कस्तो टाइपको कन्टेन्टहरू हेर्न मन हुन्छ होइन, त्यो कुराहरू चाहिँ तपाईँले हाम्रो कमेन्ट सेक्सनमा भन्नु होला है त। र त्यो अनुसारले चाहिँ हामी भिडियोहरू बनाउँदै जानेछौँ आगामी दिनहरूमा र है। र अहिलेसम्म हेर्नुभएकोमा तपाईँहरूलाई फेरि एकदमै धन्यवाद दिन चाहन्छु। र अहिलेको लागि चाहिँ म बिदा माग्न चाहन्छु है त।